नमस्ते स्वागत छ यहाँलाई सिजन टिभीमा धन्यवाद म्याम आफूलाई चिनाउनु पर्दा कसरी चिनाउन चाहनुहुन्छ नमस्कार म सविता शर्मा मेरो घर शङ्खासभा खादबारी सिजन मिडियाद्वारा सञ्चालित लेट मी इनले प्रायोजन गरेको मिसेस ब्युटी क्विन नेपाल सिजन थ्रीको म फर्स्ट रनर अप हो केमा व्यस्त हुनुहुन्छ अहिले म्याम भर्खरै प्रोग्राम सिद्धिएको छ अब साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने सानोतिनो कार्यक्रम घरायसी कार्यक्रमहरूमै संलग्न हुने खुसियाली साटासाट गर्ने भाँडाभाँड यस्तैमै बिजी छु म्याम हजुर अनि यो पेजेन्टको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो त यो पेजेन्टको बारेमा त म अनभिज्ञ नै थिएँ एक दिन यसै गरी चायापोतोको उपचार गर्ने क्रममा लेटमी इन हस्पिटलमा गएँ जाँदाखेरि त्यहाँनिर ब्रुसरहरू टन्न राखिएको थियो म हिँड्ने बेलामा तपाईँ यसमा इच्छुक हुनुहुन्छ अथवा तपाईँको छरछिमेकी कोही आफन्तजनहरू कसैलाई पनि त इच्छा लाग्न सक्छ हेर्नुहोस् न यो राम्रो कार्यक्रम सञ्चालन हुँदैछ नि थाहा छ भनेर भन्नुभयो मैले यसो हेरेँ मलाई पनि रमाइलो लाग्यो ठिकै छ नि त म आफै पनि किन नजाने हुन्छ म साथीभाइ छरछिमेकीलाई पनि कसैलाई पनि म भनिदिन्छु भनेर मैले त्यो ब्रोसरहरू दुई तिनवटा त लिएर आएँ छिमेकमा ठ्याक्कै समय निकाल्ने मैले कोही पनि देखिनँ आफन्तहरू पनि सबै रोजगारमै जानुहुने अनि अब म एउटा चाहिँ म आफै जानु पर्यो भनेर नै म आएको म्याम हजुर अनि आफ्नो परिवारमा साथीभाइ कोही यसरी ब्युटी पेजेन्टहरूमा भाग लिने हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो छैन म्याम मेरो परिवारमा नितान्त म नै एउटा उदाहरणीय बनेको छु यो मेरो परिवारमा कोही पनि यतापट्टि हुनुहुन्न म्याम हजुर अब आफू एउटा पहिलो उदाहरण बन्नुभएको छ आफ्नो परिवारको लागि परिवारहरू कतिको खुसी हुन्छ त यो उपलब्धि पाउनु भएर हजुर मैले सोचेको भन्दा धेरै नै खुसियाली मैले प्राप्त गरेँ शुभेच्छा शुभकामनाहरू धेरै नै पाएँ र म मेरो जुनियरहरू बहिनीहरूले चाहिँ प्रेरणा हुनुभयो हजुर नै पहिलो हो यो त खै हामीलाई कहिल्यै थाहा थिएन तपाईँमा यत्रो क्यापेसिटी रहेछ यतिखेर आएर थाहा भयो भनेर बहिनीहरू साह्रै सकारात्मक मेरो अहिले नि अहिले उहाँहरू अब फेरि चाहिँ ल है हामीलाई पनि मोटिभेट गर्नुपर्छ हामीलाई पनि सिकाउन सम्झाउनुपर्छ हामीले त कहाँ थाहा थियो र तपाईँमा यत्रो खुबी छ यस्तो तपाईँ हुनुहुन्छ भने त यो त हामीलाई त यतिखेर आएर थाहा भयो भनेर बहिनीहरूबाट यति तारिफ पाएको छु आफन्त साथीहरूबाट पनि त्यति नै धेरै तारिफ पाएको छु हजुर उहाँहरूको त्यो खुसी देखेर आफूलाई कस्तो अनुभव हुँदो रहेछ त मैले सोचेँ खुसी सानो सानो काम तर फरक तरिकाले फरक आँट र साहस बटुलेर गऱ्यो भनेदेखि सफलता त हुन नै रहेछ सफलता हाम्रै नजिक रहेछ भन्ने कुरा मैले सानो भए पनि प्रमाणै गरेर देखाएँ हजुर अब यो पेजेन्टको सुरुदेखिको कुरा गरौँ अडिसनको दिन सम्झिँदा के सम्झिनुहुन्छ अडिसनको दिन चाहिँ बडो ढुक्क थियो भए पास भइहालिन्छ नभए पनि आउट हुन्छ जानेको कुरा चाहिँ भनेरै छाड्छु भनेर एकदम त्यो निर्धक्क लाज पनि थिएन अप्ठ्यारो पनि थिएन सकस पनि थिएन जे भन्छु पस्किन्छु जानेको पस्किहाल्छु भन्ने भयो बिचमा दौरानमा चाहिँ होइन द बेस्ट दिनुपर्ने रहेछ है धेरै सोचेर गर्नुपर्ने रहेछ बुझेरै गर्नुपर्ने रहेछ अब ध्यान पनि उत्तिकै दिनुपर्ने के बोलिराख्नु भएको छ त्यो कुरालाई पनि मनन गर्नुपर्ने अनि चाहिँ सिरियस हुनुपर्ने रहेछ भनेर त्यस पछाडिका दिनहरूमा चाहिँ अलि आफूलाई तिखार्दै लग्यो निखार्दै लग्यो सिरियस पनि बनियो त्यो दिन अन्य प्रतिस्पर्धी साथीहरूलाई देख्दा चाहिँ कस्तो महसुस भएको थियो डराउनु भएको थियो कि थिएन एकजना साथीको चाहिँ म कलेज पढाउँछु भन्दाखेरि चाहिँ उहाँमा पढाउने व्यक्तिमा त अझै धेरै आत्मविश्वास बढी हुन्छ अब आत्मविश्वासको पो कतै कमी हुने हो कि मसँग पनि तर पनि मैले पनि त धेरै विधामा हात हालिसकेको मान्छे छु अब अहिले तत्कालै रोकिए पनि अगाडि त म पनि अगाडि बढेकै हो ठिकै छु सक्छु होला कम्पिटेन्ट नै छु भन्ने लाग्यो एकजनाबाट चाहिँ म अलिक प्रभावितै भएको थिएँ बाँकी चाहिँ मैले सबैले आफू सरहको सामान्य देखेको थिएँ अनि हतोत्साहित चाहिँ भएको थिइनँ उत्साहित नै थिएँ म हजुर र त्यसपछिको दिनहरूमा चाहिँ आफ्नो सबैभन्दा मन परेको दिन अथवा यादगार पल कुनै छ तालिमको दौरानमा अब हाम्रो ऱ्याम्पिङमै दिनै हामी हाँस्थ्यौँ रमाइलो मान्थ्यौँ सिरियस हुनुपर्ने ठाउँमा पनि कहिले हुन सक्दैनथ्यौँ त्यो पनि यादगार नै रहन्छन् विशेष गरी मलाई चाहिँ बागमती सफाइ चाहिँ अब मौका नपरिराखेको जान मन लागिरहेको घरका सदस्य अरू गइसक्नु भएको श्रीमान पनि त्यहाँ एटेन्ड भइसक्नु भएको छोरी पनि गइसकेको म मात्रै जान बाँकी तर कुन तरिकाले जाने होला कसरी जाने होला भन्ने भइरहेको थियो अनि अब यहाँ प्रोग्रामले लगिदिनु भयो त्यो चाहिँ साह्रै यादगार भयो मलाई
र त्यसबाट पनि शिक्षा त अति धेरै पाए अनि त्यसैले त्यो दिन चाहिँ म विशेष सम्झिन चाहन्छु हजुर र त्यो ट्रेनिङको टाइमहरूमा मुख्यतया चाहिँ तपाईँहरूलाई केमा प्रशिक्षण गराइयो हामीलाई र्याम्पिङको अलावा त्यो प्रश्नोत्तर अब यो जिज्ञासा खोज अनुसन्धान नै यो क्षेत्र नै बढी अब महिलाका क्षेत्र इस्युहरू भए महिलाका समानताका कुराहरू भए स्वतन्त्रताका कुराहरू भए बौद्धिक क्षेत्रमै मान्छे दिखो हुनुपर्दो रहेछ भन्ने मैले त्यतिखेरलाई बुझेँ बौद्धिक क्षेत्रमै बढी ध्यान दिएको अवस्था थियो ऱ्याम्प वक कतिको गाह्रो हुँदो रहेछ म त कहिल्यै त्यो क्षेत्रमा लागे नै लाग्दै नलागेको मान्छे जिउै हलिएन सुरु सुरुमा त एकदमै गाह्रो भयो अब सिक्दै लाँदा आफू सराका साथीहरूलाई हेर्दै लाँदा क्रमशः निखार्दै गएँ हुँदै गयो ट्यालेन्ट राउन्डमा के प्रस्तुति देखाउनु भएको थियो हजुर ट्यालेन्ट राउन्डमा मैले स्पिच भाषण दिएको थिएँ नारी आजका नारी भन्ने टपिकमा मैले स्पिच दिएको थिइनँ त्यही टपिक चाहिँ किन छान्नुभयो त्यो टपिक एक त आफै नारी त्यहाँमाथि विवाहित सरहरूले पनि नारी स्वतन्त्रता नारीका इस्युहरूमा धेरै क्लास दिइराख्नु भएकोले गर्दाखेरि मसँग चाहिँ विषयवस्तुको भण्डारै थियो भन्दा नि हुन्छ नारीको विषयमा चाहिँ जहाँ जतिखेर जे बोल्न लाउनु भयो भने पनि म बोल्छु भन्ने तयारीमा थिएँ अब घोक्नु नपर्ने सर र स्वतस्फूर्त जे आउँछ त्यही बोल्दा हुने भएकोले मैले नारी नै छोड्न छानेको थिएँ हजुर तपाईँको प्रस्तुति चाहिँ अन्य प्रतिस्पर्धी साथीहरूभन्दा चाहिँ कसरी फरक थियो त मेरो प्रस्तुति अन्य साथीहरूभन्दा विशेष फरक थियो किनभने मेरो नेपाली स्पष्ट वाचन छ म शुद्ध सुन्न सक्छु र सुनेको कुरालाई उभ उतार्न पनि सक्छु र म त्यति अब जानिसकेको विषयवस्तुमा अड्किने हिचकिचाउने असजिलो र सकस मान्ने म मान्न सक् मान्दिनँ थिएँ त्यसैले पनि म स्पिच दिन्छु स्पिच दिँदा मेरो दमदार हुन्छ भन्ने कुरामा म विश्वास थिएँ हजुर अब फाइनलको कुरा गरौँ कस्तो भएको थियो त्यो दिन कतिको एक्साइटेड हुनुहुन्थ्यो नर्भस हुनुहुन्थ्यो कि फाइनलको दिन सम्झिँदा अझै पनि सपना विपना के यसै पनि म त्यसलाई निहाल्नै सक्दिनँ फर्स्ट सेकेन्ड थर्ड केहीमा आउँछु होला ममा छ क्षमता छ यतिन्जेलको दौरानमा अब तालिमको दौरानमा आइरहेको फिडब्याकको दौरानमा साथीहरूले भनिरहनु भएको सम्झिँदाखेरि फर्स्ट सेकेन्ड थर्डमा म छु कहाँ छु कतिखेर छु चाहिँ मैले निहालिरहेको थिइनँ त्यसैमा एक प्रकारको विश्वस्त बनिसकेको थिएँ हजुर र यो फर्स्ट रनर अप बाहेक अरू कुन टाइटल हात पार्न सफल हुनुभयो हजुर मैले फर्स्ट रनर अपको अलावा मिसेस कन्फिडेन्स र मिसेस पपुलर भन्ने दुईवटा अवार्ड हात पारेँ विशेष खुसी चाहिँ कन्फिडेन्समा छु जे छु जस्तो छु त्यसलाई चिनेर नै मलाई उहाँहरूले अवार्ड गर्नुभएकोमा विशेष धन्यवाद छ हजुर र क्वेसन एन्सर जुन राउन्ड थियो हजुर कतिको टफ लाग्यो मलाई टफ लागेन म्याम मलाई किन पनि टफ लागेन भने मेरो ओरल क्वेसन चाहिँ बागमती सफाइ सम्बन्धी थियो आफै गएँ गएर बुझेर जानेर सिकेँ यिनै प्रसङ्गमा वरिपरि रहेर आफूले पस्किनुपर्ने थियो त्यसैले मलाई त्यो सहज पनि भयो मलाई खुसी पनि लाग्यो त्यो प्रश्न मेरो भागमा परेकोमा अब यसै गरी रिटर्न क्वेसन के पर्ला भन्ने एक प्रकारको कौतुहल र डर त छँदै थियो तैपनि अहिले यो वर्तमान चलिरहेको परिप्रेक्ष्यको यो इस्यु भनौँ न यो जुन इस्यु चलिरहेको थियो यो पर्यटन वर्ष त्यही पर्यटन वर्षको वरिपरि रहेर एन्सर दिन पाउँदा खुसी पनि लाग्यो एक प्रकारको यो आउला कि अहिलेको जल्दो बल्दो इस्यु यही छ यो आउला कि भनेर कता कता आफैमा भित्रभित्रै तयारी जस्तो पनि भइरहेको अवस्था थियो यो चाहिँ मेरो धेरै दमदार भयो यो चाहिँ यसमा चाहिँ म एकदमै खुसी छु मेरो म हेरि पनि रहन्छु अझै पनि त्यो प्रश्नोत्तरलाई आफैले मैले सबै क्षेत्र समेट्न सकेको छु त्यसमा म खुसी छु हजुर र यति कन्फिडेन्ट देखिरहनु भएको छ आफ्नो क्वेसन एन्सर पनि त्यति नै राम्रो भयो भनिरहनु भएको छ तर विनर चाहिँ किन हुन सक्नु भएन त मैले आफूलाई जहिले पनि 100% छु भन्दिनँ सायद अर्कोले पनि अर्कोलाई 100% आफू छु जस्तो लाग्दैन होला भन्छु मेरो हाइट पो छैन कि मेरो फिगर पो छैन कि एट्र्याक्टिङ चार्मिङ फेस पो छैन कि या प्रस्तुतिमा कुनै मिठास पो छैन कि अब कुनै लवजहरू नसुहाइरहेको अवस्था पो छ कि केही काहीँ कतै केहीमा थोरै जो थोरै मात्रै ल्याकिङ छ होला जसले गर्दा ट्याक्क विनरै हुन नसकौँला कि मलाई लागेको चाहिँ त्यही हो अब हेरसरसर्ती हेर्दा प्रश्न पनि उत्तर पनि दिन जान्दछु हेर्दामा पनि ठिकै लाग्छ यति हुँदाहुँदै पनि म विनर किन भइनँ होला भन्ने कहिले क्वेसन उत्तर आफैमा आउँदा त्यही लाग्छ कि म सबै थोकमा 100% नहोला त्यसैले विनरको टाइटल लिन अलिकति मलाई चाहिँ ठिक नहोला
र फर्स्ट रनर अप नै दिनु भएको होला फेरि फर्स्ट रनर अप पनि कम छैन यसैमा खुसी छु पर्याप्त खुसी छु म यसमा तर पनि विनर हुनु र विनर सरहको हुनुमा त केही फरक होला नि त त्यो म्याम मलाई त्यही दिन चाहिँ विनर र विनर हुनुमा अलिक फरक छ कि जस्तो चाहिँ त्यो दिन चाहिँ मलाई हुन्छ कि लाग्यो फेरि रमदा बस्दा दिन बित्दै जाँदाखेरि चाहिँ विनर सरह फेरि फिल गर्न थालेँ त्यति नै धेरै शुभकामना त्यति नै धेरै सन्देशहरू त्यति नै धेरै प्रेरणा र हौसलाहरू भनेपछि त्यो विनरै पुग्न खोजेको मान्छे नै त सेकेन्ड फर्स्ट रनर अप भएको हो नि होइन त्यो त्यहाँसम्म पुगिसकेको रहेछु त्यहाँसम्मको त दम भइसकेको रहेछ नि त ममा भनेर फेरि पछि त झनै झनै खुसी अझै बढी दिन बित्दै जान्छ म त अरू बढी खुसी हुँदै हुँदै आएँ कि यसैलाई पो म पो विनरै जत्तिकै त रहेछु नि भनेर मैले फरक अझै त झनै ठान्न छोडेँ हजुर र जब त्यो फर्स्ट रनर अपको रूपमा तपाईँको नाम आयो हजुर त्यतिखेर कस्तो महसुस भएको थियो मैले अब नाम स्पेल्ड गर्ने बेला आइ नै सकेको हो होइन अब फर्स्ट रनर अप र विनर मात्रै त मेरो बाँकी थियो अब एक्सपेक्ट त्यही सेकेन्डमै यस्तै भनौँ न फर्स्ट रनर अप भनौँ न त्यसैमै चित्त बुझाउँछु आज म भन्ने लागिरहेको थियो ठ्याक्क नाम पनि आयो एकदम एक्साइटेड भएर गाला त रातो रातो भइसकेछ फेस गर्न कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेको थियो जे चिताएको थिएँ ठ्याक्क रिजल्टले चाहिँ त्यही देखाएको मलाई खुसी थिएँ घर परिवारको कतिको साथ रह्यो यो भेजनको लागि एकदमै रह्यो म्याम उहाँहरूको साथ नहुनु भने त यो कार्यक्रम सफल हुन गाह्रो पनि हुने रहेछ किनभने सुरु सुरुमा थोरै समय दिँदा पनि पुग्यो अन्तिम अन्तिम भएपछि पुरै अब आफ्नो व्यक्तित्व निखार्ने पनि अलिकति अब ब्युटिनेसतिर पनि ध्यान दिनुपर्ने सरसफाइ उत्तिकै ध्यान दिनुपर्ने थोरै तयारी पनि गर्नुपर्ने यी सबै कुरालाई एकैसाथ लाँदाखेरि त घरमा त म त पहिला मात्रै राख्थेँ फेरि आफ्नै काममा लागिहाल्थेँ अनि बाबुसँग पनि घुलमिल हुन नभ्याउने अरू त्यो के कसो सक्यो कहाँ के छ त्यता तिर त मैले कहिले ध्यान दिन पनि पाइनँ र कस्तो सजिलो गरी मलाई त्यतापट्टि हस्बेन्डले पनि सबै व्यवहार मिलाइदिनु भयो अनि सबैलाई यस्तै त होला नि नमिलाइदिए काम मिल्यो होला र भने होइन मलाई मात्रै मिलाइदिनु भएको होइन होला भनेर घरिघरि उहाँलाई भन्छु मिलाइदिनु भयो ठ्याक्क मिलाइदिनु मैले केही पनि त्यो घरको यता उता हेर्नु परेन सजिलो भयो टाइम म्यानेज गर्न कतिको गाह्रो भयो त्यही सबै घरमा हेरिदिनु भएकोले गर्दा त्यो टाइम पनि मैले म्यानेज गरेँ जहाँसम्म लाग्छ म टाइम म्यानेज गर्नेमा एक नम्बरै पर्छ होला म कहिले काहीँमा ढिलो पनि यो कारणले म ढिलो ढिलो गरेर मैले त्यो बाहनाबाजी चाहिँ कहिले गरिनँ क्लाससम्म छिटै आइपुग्थेँ यो हुनुपर्छ भनेको दिन भए गरेकै हुन्थेँ टाइम म्यानेजमेन्टमा त अब एउटा विद्यार्थी पनि हुँ एउटा टिचर पनि हुँ टाइम म्यानेजमेन्टलाई त एकदमै दिनुपर्छ प्रायोरिटी दिनुपर्छ त्यसैले नै सफलता पनि हासिल गर्छ सफलता हासिल गर्ने एउटा त्यो कसी पनि हो समय व्यवस्थापन धेरै महत्त्व छ यसको मैले गर्न सकेँ त्यसमा परिवारको साथ चाहिँ ठुलो थियो हजुर ब्युटी पेजेन्ट एक हिसाबले हेर्दाखेरि विवादित विषय नै हो र घर परिवारमा कोही त्यसरी नजा भन्ने हुनुहुन्थ्यो कि हुन्नथ्यो हुनुहुन्नथ्यो म्याम ब्युटी भन्दा पनि हामीले अब प्रोग्रामहरू हेर्दाखेरि अन्तिममा त त्यो प्रश्नोत्तर राउन्डमा अन्तिममा मान्छे दक्ष हुनुपर्छ मान्छेमा क्षमतावान हुनुपर्छ ब्युटिनेस मात्रै होइन भन्ने अगाडि अगाडिका क्वेसन एन्सर राउन्डहरूमा हेर्दाखेरि ट्यालेन्ट मान्छेले त्यहाँ छिर्नुपर्छ रूप पनि चाहिन्छ रूप पनि चाहिन्छ तर क्षमतावान मान्छेको त्यहाँ काम छ भन्ने कुरा मेरो श्रीमानले बुझ्नु भएको थियो अनि उहाँले बुझेर तिमीमा त क्षमता छ तिमी त गर्न सक्छौ बोल्न पनि सक्छौ तिमी जाँदा हुन्छ उहाँले तिमी नै जानुपर्ने हो भनेर त्यसरी भन्नुभएको थियो कि अनि म अलिक अन्कनाउँदाखेरि पनि होइन तिमी जान्छ तिमी जान सक्छौ भनेकाले मेरो परिवारमा विवादित हुने कुरै भएन यो हजुर र समाजको समाजमा जुन मान्छेहरू हुनुहुन्छ उहाँको चाहिँ हेराइ कस्तो पाउनुभयो समाजमा एकैपल्ट चाहिँ पैसा कति लाग्दो रहेछ भनेर सुरुमा पैसाकै कुरा गर्नुभयो मैले भने मलाई टी सर्ट दिनुभएको थियो पेन्ट आफ्नै थियो एउटा हिल किने मलाई पैसा कुनै दिन कुनै काममा पैसाको जरुरी मैले ठानिनँ अब कोही सौखिनहरू हुनुहुन्छ जो घरमा नै अल्छी गरेर अब बाहिर फेरि आफूलाई निखार्न चाहनुहुन्छ भने उहाँहरूले खर्च गर्नुभयो होला तर म खुद मैले खर्च गरिनँ भनेर उहाँहरूलाई मैले प्रष्ट पनि भनिदिएँ भन्नु पनि पर्छ किनभने ममा खर्चै लागेको छैन मैले यसमा खर्चै गरेको छुइनँ भने मैले त यथार्थ भनिदिनु पऱ्यो यथार्थलाई बाहिर ल्याइदियो भने बाँकीहरूलाई पनि सजिलो हुन्छ नि जो खर्च नलाग्ने पनि रहेछ एउटा क्षमतावानहरूको लागि काम पनि लाग्ने रहेछ भन्ने कुरो त मैले सन्देश पनि दिनु पऱ्यो त्यसैले जसले एक दुईजनाले चाहिँ क्वेरिज गर्नुहुन्थ्यो खर्च कति लाग्दो रहेछ खर्च कति हो भनेर सोध्नुहुन्थ्यो खर्च चाहिँ लाग्दैन है साथी खर्चमा चाहिँ नडराउँदा हुन्छ भनेर मैले भनेको थिएँ कतिपय महिला दिदीबहिनीहरू इच्छा भइकन पनि यस्तो प्रतियोगिताहरूमा सहभागी हुन नपाउने पनि देखिएको छ त्यो चाहिँ के कारणले हो जस्तो लाग्छ घर परिवारको यसमा कतिको हात हुन्छ यो के रहेछ भने
व्यक्तिले नै पनि पहिला सुरु त म जान सक्छु भन्ने एउटा एक प्रकारको आफैमा एउटा आत्मविश्वास राख्न सक्नु पर्यो अनि घर परिवारले पनि तिमी सक्छौ तिमी जाँदा हुन्छ तिमी जाने ठाउँ हो भनेर भनिदिनु पर्यो अनि समय व्यवस्थापन गर्न अब घरमा एउटा गृहिणीलाई झन् एक महिनाको समय टोटल निकालिदिन चाहिँ गाह्रो पर्छ अब परिवारले साथ सहयोग दिएर तिमी जाऊ तिमी जान सक्छौ भनिदिनु र म जान सक्छु प्लिज यति समय मिलाइदिनुहोस् न भन्न सक्नु त्यो दुइटै घर परिवार प्लस व्यक्ति खुद आफै नै कति इच्छुक छ त्यसमा भर पर्छ बाँकी त के कठिनाइ छ र बाँकी त कठिनाइ लागेन हामी पनि विवाहितै महिला हो हाम्रो पनि व्यवहार थियो जसरी तसरी अब निकाल्यौँ अब अन्त्यमा सफलता हातमा लिएरै आइएको छ बसेको छ र अन्त्यमा चाहिँ अब जतिजनाले तपाईँलाई सपोर्ट गर्नुभयो यो पेजेन्टको लागि घरमा होस् या आफ्नो साथीभाइ र अर्गनाइजिङ टिम सिजन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर म सुरुमा त अर्गनाइजरलाई धेरै धन्यवाद दिन चाहन्छु हामीहरू विवाहित अब घरमा बसिरहेका महिलाहरूलाई चाहिँ अझै पनि तपाईँहरूले चाहिँ एउटा मञ्च प्लेटफर्म तयार गरिदिनु भयो जो कोही खुला तरिकाले खुला प्रतिस्पर्धाबाट आउन सक्ने भए उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु घर परिवार मेरो श्रीमान मेरो बाबु घरमा जो जति हुनुहुन्छ उहाँहरूले मलाई चाहिँ समय एक महिनाको समय निकालिदिनु भयो घर व्यवस्थापनमा मैले हेर्नै परेन उहाँहरूले हेरिदिनु भयो त्यसका लागि घर परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरा जुन 16 प्रतिस्पर्धी साथीहरू हरेकमा एउटा एउटा खुबी थियो हरेकमा एउटा एउटा क्षमता थियो हरेकमा कुशलता थियो त्यो एउटा सिक्न योग्य थियो उहाँहरूबाट धेरै शिक्षा पाएँ मैले धेरै सिकेँ पनि उहाँहरूसँग पनि धेरै खुसी बाँडियो धेरै ज्ञानहरू साटासाट गरियो उहाँहरूबाट पनि धेरै सिकेकी छु उहाँहरूप्रति पनि एकदमै आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु धेरै धेरै बधाई छ यो फर्स्ट रनर अपको टाइटल आफूले हात पार्न सफल हुनुभयो र आगामी दिनहरूमा पनि योभन्दा अझै बढी प्रगति गर्नु भन्ने आस गर्दछौँ धन्यवाद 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 आज हामीसँग हुनुहुन्थ्यो लेट मी इन मिसेस ब्युटी क्विन नेपाल सिजन 3 फर्स्ट रनर अप सविता शर्मा उहाँसँग कुराकानी गरेर एकदमै रमाइलो भयो र धेरै नयाँ कुरा जान्ने मौका हामीले पायौँ आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ अनुहार हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला धन्यवाद